नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई एउटा पिक्सआर्टको माध्यमबाट कसरी बेहतरिन लोगो क्रिएट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु नयाँ युट्युबर या युट्युबर हुनुहुन्छ या कुनै पनि बिजनेस गर्नुहुन्छ र तपाईले आफ्नो बिजनेसको लागि या युट्युब च्यानलको लागि एउटा बेहतरिन लोगो क्रिएट गर्न चाहनुहुन्छ नि तपाईहरुले पिक्सआर्टको माध्यमबाट एउटा बेहतरिन लोगो क्रिएट गर्न सक्नुहुनेछ। आउनुहोस् आज तपाईहरुलाई पिक्सआर्टको माध्यमबाट कसरी बेहतरिन लोगो क्रिएट गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु।
पिक्सआर्ट एप्लिकेसनको माध्यमबाट तपाईले बेहतरिन लोगोलाई धेरै आसान तरिकाले क्रिएट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।